जनसांस्कृतिक महासंघ सम्बद्ध र परिवर्तनकामी सम्पूर्ण कमरेडहरूमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूमा जनसांस्कृतिक महासंघको तर्फबाट हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। र विशेष गरी आज हामी हुन त यो कम्युनिस्ट आन्दोलन र हाम्रो परिवर्तनको अभियानमा विभिन्न चरणमा पार्टीहरू टुक्रिने र जोडिने अभियानहरू निरन्तर चलिराखेकै छ। तर मूलतः हामी पार्टी टुक्रिँदा या फुट्दा जुट्दा हामी के लक्ष्य राखेर अगाडि बढ्छौँ त्यो मूल कुरा हो। आज पार्टी भित्रको कुरा होइन, देशमै विधिको शासन कस्तो हुन्छ, संवैधानिक प्रणाली कस्तो हुन्छ भन्ने कुरा चुनौतीको रूपमा खडा भएको छ। तर मूल रूपमा हरेक शासकहरू जन्माउने भनेको राजनीतिक संरचनाहरू हुँदा रहेछन्। राजनीतिक संरचनाहरूमा ठिक ढङ्गको विधि, पद्धति र अनुशासन, दृष्टिकोण निर्माण गर्न सकिएन भने शासकहरू निरङ्कुश हुने र देशलाई भड्खालोतिर हाल्ने विभिन्न उदाहरणहरू त छँदै थिए। दुःखद कुरा आज कम्युनिस्ट आन्दोलन जस्तो एउटा गरिमामय आन्दोलनको प्रक्रियाबाट यहाँसम्म आइपुगेका वरिष्ठ नेतृत्व, जसलाई हामीले हाम्रो आन्दोलनको तर्फबाट सबभन्दा वरिष्ठ र पार्टीको एक नम्बर नेताको रूपमा जसलाई मान्यौं, आज जुन हिटलरी प्रथामा अगाडि बढिरहेको सन्दर्भमा आज पार्टी जुन फुटको चरणमा पुगेको छ, हामी अग्रगामी आन्दोलनका पक्षपातीहरू, अग्रगमनका पक्षपातीहरू र परिवर्तनका पक्षपाती सम्पूर्ण सांस्कृतिक कर्मी योद्धाहरू वैचारिक हतियारलाई अझ दरिलो बनाएर, हाम्रा सृजनात्मक हतियारलाई अझ दरिलो बनाएर लड्न पर्ने चरणमा आएका छौँ। हामी संख्यात्मक रूपमा मात्रै होइन, हामी गुणात्मक रूपमा पनि, बुझाइको रूपमा पनि र समग्रतामा विधि, पद्धति र नयाँ संस्कृतिलाई स्थापित गर्ने, समाजवाद अगाडि बढाउने प्रक्रियामा हामी प्रतिबद्ध एउटा पङ्क्तिको रूपमा यति बेला खडा भएका छौँ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि यति बेला फुटेर कतिजना कमरेडहरू कता जानुभएको छ धेरै हिसाब नगर्नु होला। आज हामी गुणात्मक रूपमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सांस्कृतिक आन्दोलनलाई हामीले नयाँ चरणमा पार्टी एकता हुनासाथ सांस्कृतिक आन्दोलन भनेको समग्रतामा गीत गाउने, बाजा बजाउने त एउटा कलात्मक र सृजनात्मक पक्ष हुँदै हो, कविता लेख्ने एउटा सृजनात्मक पक्ष हुँदै हो, सृजनात्मक कर्म गर्ने एउटा विषय त हुँदै हो। तर देशमा आज पनि यो परिस्थिति यसकारण सिर्जना भएको छ कि हामीले ठिक ढङ्गले न व्यक्तिहरूको समग्र जिन्दगी कसरी चलाउने, आफ्नो श्रमको संस्कृति कसरी निर्माण गर्ने, उत्पादनको संस्कृति कसरी निर्माण गर्ने, मूलतः देशलाई नयाँ गतिमा लैजानको निमित्त सोच र दृष्टिकोण कस्तो संस्कृतिबाट निर्माण गर्ने भन्ने कुराको बहस एकदमै जरुरी र महत्त्वपूर्ण बनेर गएको छ। यो चरणमा हामीले हाम्रो पहल कदमी लिएर देशैभरि हामीले सांस्कृतिक संगठनहरूलाई गाउँ गाउँमा, आज गाउँमा जाँदाखेरि हाम्रो संस्कृति यसकारण कमजोर भएको छ कि हामी साना साना भ्रष्टाचारीहरू तलैबाट हामी जन्माइराखेका छौँ। एउटा 15 वर्ष 16 वर्षको युवालाई हामीले गाउँमा हामीले यो अभियानमा लागौँ, राजनीतिक अभियानमा लागौँ भन्यो भने कामरेड मेरो नाममा बजेट दिनु पर्यो र त्यसको उपभोक्ता समितिको अध्यक्ष मलाई बनाइदिनु पर्यो भन्ने संस्कृतिको हामी विकास गरिराखेका छौँ। यो संस्कृतिमाथि हामीले काम गर्नु छ र हामीले एकता हुनासाथ हामीले वडा स्तरसम्म र गाउँपालिका स्तरसम्म विभिन्न प्रकृतिका, चाहे त्यो उत्पादनको क्षेत्रमा होस्, चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामीले एउटा सांस्कृतिक संगठनको निर्माण गरेर सांस्कृतिक परिवर्तनको अभियानलाई अगाडि लैजानु पर्छ भन्ने एउटा विभिन्न कार्यक्रम बनाउँदै हामी फेरि पनि पार्टीको आन्तरिक किचलो, आन्तरिक झगडा, आन्तरिक वैचारिक सङ्घर्षको चरणमा फेरि पनि प्रवेश गर्यौं र त्यसले हामीलाई रोक्न बाध्य बनायो। आज हामी फेरि त्यो चरणमा उभिएका छौं कि हामीले आफूलाई जति छौं त्यति नै धारिलो बनाएर ओडामा पुगेर हरेक व्यक्तिको मन मस्तिष्कमा, हरेक शिक्षालय र विद्यालयको
समग्र आजको चाहिँ बुझाइमा परिवर्तन ल्याउने एउटा सांस्कृतिक अभियन्ताको रूपमा हामीले आफूलाई स्थापित गर्न पर्नेछ। म यहाँहरू सबैलाई नयाँ अभियानमा नयाँ आन्दोलनमा सहभागी हुनको निमित्त म आह्वान गर्न चाहन्छु र भोलिबाट सुरु हुने पार्टीले आह्वान गरेको आन्दोलन जो अग्रगमनको निमित्त जो आन्दोलन छ, विधिको शासन स्थापित गर्नको निमित्त जुन आह्वान गरिएको आन्दोलन छ, त्यो आन्दोलनलाई मुखरित गर्दै निरन्तर रूपमा सांस्कृतिक आन्दोलनलाई निरन्तरता दिने अभियानको रूपमा यहाँको निरन्तरता रहनेछ, जोड रहनेछ, यहाँको ऊर्जा झन् नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने म आह्वान गर्दै मेरो यो सुरुको ओपनिङ मन्तव्य राख्दै म आफ्नो आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद। मेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय हाम्रो गौरवशाली पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र उपस्थित मित्रहरू, सर्वप्रथम म आफ्नो तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। उपस्थित मित्रहरू, कार्यक्रम अलिकति ढिलो सुरु भएको हुनाले भोलि देशव्यापी रूपमा निरङ्कुशताका विरुद्ध, प्रधानमन्त्रीका असंवैधानिक कदमका विरुद्ध प्रदर्शनका सिलसिलामा म पनि अहिले नै रोल्पा जान लागेको हुनाले म संक्षिप्तमा मात्रै केही विषय राखेर म जान अनुमति चाहन्छु। खास गरी प्रधानमन्त्री केपी ओली, उहाँले अहिलेसम्म आउँदा गरेका कामहरू सार्वजनिक छन्। आज लेखक, कलाकार, साहित्यकार साथीहरू लेखनको कुरो गर्दा, साहित्यको कुरो गर्दा, संस्कृतिको कुरो गर्दा हामीले संस्कृति भनेको विचारको कुरो, विचारधाराको कुरोको रूपमा बुझ्दछौँ। कुनै पनि समाजको उत्पादन प्रणाली, त्यसका उत्पादन सम्बन्धहरू र उत्पादक शक्तिहरूका बीचको अन्तर सम्बन्धबाट समाज अगाडि बढिरहेको हुन्छ। त्यो उत्पादनका क्रममा मान्छेहरूका बीचमा हुने सम्बन्ध, अन्तर सङ्घर्ष, त्यसै गरी सहकार्यबाट पैदा हुने विचार अन्ततः त्यो संस्कृति हो। यस अर्थमा त्यो समाज कति विकसित छ, त्यो सङ्गठन कति विकसित छ, कुनै पनि व्यक्ति कति चाहिँ सुसंस्कृत छ भन्ने कुरो त्यसको संस्कृतिमा व्यक्त हुन्छ, उसको संस्कारमा व्यक्त हुन्छ। त्यो संस्कार र संस्कृति भनेको उसको दैनिक जीवनमा व्यक्त हुन्छ। त्यो कुनै नक्कली कुरो गरेर, ढाँट कुरो गरेर, छल कुरो गरेर, मुखले भाषण गरेर या केही कमिटमेन्टहरू व्यक्त गरेर त्यसमा हुँदैन। मान्छेको जीवनमा, मान्छेको व्यवहारमा, मान्छेको गराइमा व्यक्त हुन्छ। त्यसै गरी अर्कोतिर चाहिँ कमरेड लेनिनले एउटा सन्दर्भमा भन्नुभयो जस्तै मान्छे कस्तो हो, कुन संस्कार, कुन विचारको भनेर चिन्नको लागि उसले के भन्छ भन्ने कुरो होइन कि उसले के गर्छ, साथै उसले कस्तो सङ्गत गर्छ, कोसँग उसले सङ्गत गर्दैछ भन्ने कुरोबाट ऊ वास्तविक मान्छे के हो, कुन धरातलको, कुन पृष्ठभूमि, कुन पक्षधर हो भन्ने कुरो छुट्याउन सकिन्छ भनेर एउटा सन्दर्भमा भन्नुभएको छ। त्यसरी हेर्दा आज केपी ओली र केपी ओली गुट, जसरी हिजो हामीले देशव्यापी रूपमा गठबन्धन निर्माण गरेर पछि ऐतिहासिक पार्टी एकता गर्यौँ, त्यस क्रममा एउटा देशव्यापी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले, त्यस अगाडि त्यसका गठबन्धनले जो चाहिँ जनसमर्थन र जनमत प्राप्त गर्यो, त्यस क्रममा उहाँ प्रधानमन्त्री हुने क्रममा जसरी चाहिँ उहाँ कसरी सोच्नुहुन्छ, के गर्न चाहनुहुन्छ, कुन वर्ग या कुन सोच चिन्तनबाट काम गर्नुहुन्छ भन्ने कुरो सुरु दिनदेखि उहाँले जसरी शक्ति केन्द्रित गर्नुभयो कि त्यहाँ चाहिँ राष्ट्रिय अनुसन्धान विगतमा गृह मन्त्रालय मार्फत थियो आफ्नो मार्फत, त्यस सम्पत्ति शुद्धिकरण त्यो चाहिँ अर्थ मन्त्रालय मार्फत थियो आफ्नो मार्फत, राजस्व अनुसन्धान त्यो अर्थ मन्त्रालय मार्फत थियो आफ्नो मार्फत, लगायतका मुख्य मुख्य विभागहरू, राज्यका निकायहरू आफ्नो मार्फत लिएबाटै, जो शक्ति केन्द्रित गर्न सुरु गरेबाटै के विरोधीहरूलाई तर्साउने कुरो, विरोधीहरूलाई आफ्नो चाहिँ छडी देखाएर चाहिँ आफ्नो मातहत राख्ने, आफ्नै सहयोगदाहरूलाई पनि
त्यो विपक्ष मात्रै होइन आफ्नै सहयोगदाहरूलाई पनि तर्साएर शक्तिको भरमा धम्कीको भरमा चाहिँ शासन गर्न खोजेका छन् भन्ने कुरो पहिलो दिनदेखि देखियो। जो दिन कस्तो हुन्छ बिहानीले देखाउँछ भने जस्तै हामीले सुरुमै देखेका थियौँ। त्यसपछि विभिन्न समय क्रममा आउँदै गर्दा गत वर्ष हामीले जनवरी वरिपरिबाट कोभिड-19 को विश्वव्यापी सङ्कट भोग्दै आयो। नेपालमा आइपुग्दा सरकारले नै यो चैत्र महिनाको पहिलो हप्तादेखि लकडाउन सुरु गर्यो। हामी सबै यस्तो अप्रत्याशित विश्वव्यापी महामारीबाट मानव समुदायको लागि एउटा ठुलो सङ्कट र चुनौतीको रूपमा हामीले महसुस गर्यौँ, राज्यले महसुस गर्यो, आम जनताले मानव समुदायले नै महसुस गर्यो। र हामी सबै नेपालीहरू 3 करोड नेपालीहरू घरभित्र कि बसेर चाहिँ सरकारको अनुशासन सरकारको अपिललाई मानेर आफै आफ्नो घरमा बस्ने, आफ्ना दैनिक क्रियाकलापहरू गर्ने, खास गरी एकदम अति आवश्यक सेवा बाहेक राज्यका सबै कामहरू बन्द थिए। वैशाखमा आउँदै गर्दा वैशाख आउँदा नआउँदै सबै नेपालीहरू घरभित्र, सबै पार्टी सबै नेता घरभित्र। तर प्रधानमन्त्रीले एउटा अध्यादेश लिएर आउनु थियो कि पार्टी दल सम्बन्धी अध्यादेश र कि चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर आउनुभयो। हामीले क्याबिनेटमा भन्यौँ कि यो त हुँदैन, यो त अमानवीय कुरो भयो, यो त मानवीयताको हद पनि भयो कि मान्छे जति सबलाई घरभित्र आज हो कि भोलि यो महामारीमा परेर चाहिँ जीवन जाने अवस्था छ। सामान्य श्रमिकले रोजगारी गुमाएको छ। काठमाडौँदेखि हिँडेर बर्दियासम्म मान्छे हिँडिरहेको छ, काठमाडौँदेखि झापासम्म मान्छे रोजगारी गुमाएर हिँडिरहेको छ, सडकमा छ। हामी त्यो रेस्क्यु गर्न पनि राम्रो सकिरहेको छैन। त्यस्तो बेला आफ्नो पार्टी फुटाउने या अर्काको पार्टी फुटाउने जस्तो अमानवीय खालको काम, त्यस खालको निरङ्कुशताको हद खालको त्यस्तो काममा त्यसको विरोध गर्यो। उहाँ तयार हुनु भएन फिर्ता गर्न क्याबिनेटमा। पछि चाहिँ पार्टीले विरोध गरे, आम जनताले विरोध गर्यो, उहाँ चाहिँ फिर्ता हुन बाध्य हुनुभयो। त्यस प्रकारको घटनाले के गर्छ भने एउटा सामान्य मान्छेले सोच्ने खालको, सामान्य शासन, सामान्य जनप्रतिनिधिले सोच्ने खालको त्यो चाहिँ काम थिएन, त्यस्तो खालको थियो। त्यसपछि फेरि यता आउँदै गर्दा फेरि अध्यादेश यो वर्ष त्यो गत वर्ष फिर्ता आएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो। त्यो त हामीले चाहिँ क्याबिनेटमा केही पनि थाहा पाएनौँ। बाहिर चाहिँ हामी आयौँ, आफ्नो च्याम्बरमा पुगेका थियौँ। बिहान 10 बजेतिर मिटिङ थियो, हामी 12 बजेतिर आफ्नो च्याम्बरमा मन्त्रालयहरूमा काम सुरु मात्रै गरेका थियौँ। राष्ट्रपतिबाट जारी भयो, मिडियाबाट हामी सबैलाई सोधियो के हो भन्दा केही पनि थाहा छैन भन्दा मन्त्रीहरू सहयोगदाहरू त्यो अवस्थासम्मको कि चाहिँ शासनको त्यस्तो अवस्था कि यो खालको जस्तो चाहिँ एउटा चाहिँ असाध्यै केन्द्रीय, असाध्यै व्यक्तिवादी, असाध्यै निरङ्कुश, असाध्यै अपराधर्शी ढङ्गले चाहिँ शासन अगाडि बढाउने। फेरि हामी शासन 70 वर्षको लामो राजनीतिक आन्दोलनबाट लोकतान्त्रिक शासन, समावेशी शासन, पारदर्शी शासन, जनताले थाहा पाउने गरी शासन गर्ने भनेर सङ्कल्प गरेका छौँ, प्रतिबद्धता गरेका छौँ। त्यो अनुसार हामीले जनमत पनि हासिल गरेका छौँ। यो खालको अवस्था देखा पर्यो शासनमा। अरू धेरै कामहरूमा चाहिँ अपारदर्शिताका कुराहरू सबै हामी देख्दै त गइरहेका थियौँ। त्यसका विरुद्ध क्याबिनेटमा हुँदाहुँदै पनि हामी कैयौँ मर्यादा राखेर पनि सङ्घर्ष गरेका थियौँ। पार्टीले आफ्नो ढङ्गले सङ्घर्ष गरिरहेको थियो। अन्ततः कि एक दिन यस्तो आयो, एका बिहानै 9 बजे खबर आयो, 9:45 मा चाहिँ बैठक आयो, 45 मिनटको ग्यापमा। र त्यहाँ पुग्दा त म अलिक टाइममै हतार गर्दा बिहान अफिस टाइममा अलिकति जाम, 5 मिनट ढिलो पुग्दा चाहिँ बैठक सुरु भइसकेको रहेछ। मभन्दा अगाडि प्रधानमन्त्री सहित 8 जना मन्त्री पुग्नु भएको थियो। म 9औं मन्त्री थिएँ। 9औं मन्त्री थिएँ। 25 जनाको मन्त्री परिषदमा 9औं मन्त्रीको रूपमा त्यहाँ म सहभागी भएँ। आधा जसो मन्त्रीहरू नआउँदै त्यो बैठक सकिसकेको थियो कि आधाभन्दा बढी मन्त्रीज्यूहरूले संसद विघटनको सिफारिस पनि थाहा पाउनु भएन। हामीले भन्यौँ क्याबिनेट सिद्धिसकेपछि यस्तो भयो, स्तब्ध हुनुभयो। हामी त्यही पनि भन्यौँ यो ऐतिहासिक रूपले भुल हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनमत पाएको छ कि चाहिँ 5 वर्षको लागि विकासको लागि, समृद्धिको लागि, समृद्ध नेपाल, सुखी नेपालीको एजेन्डामा हामीले एउटा राष्ट्रिय आकाङ्क्षामा चाहिँ जनतालाई अपिल गर्यौँ, मत पायौँ। हामी समृद्धि र सुखी नेपाली, सुशासनको कुरो गरेका छौँ। यसरी बिचबिचमा चाहिँ जनताको मतमाथि विश्वासघात जस्तो हुन्छ। ऐतिहासिक रूपले यो गल्ती हुन्छ। नेकपा भोलि के भन्न जान्छ, प्रधानमन्त्री के भन्न जाने, मन्त्री के भन्न जाने, पार्टी के भन्न जान्छ जनताको लागि। यहाँहरूले बहुमत दिनुभयो, बहुमत हामीलाई चाहिएन, हामीले हङ पार्लियामेन्टको लागि आएका छौँ भनेदेखि
हामीले बहुमत पायौँ, जनताले बहुमत, इतिहासमा 70 वर्षको इतिहास पहिलोपटक कमरेड पुष्पलालको नेतृत्वमा 4 जनाले आकांक्षा राखेर, जनवादी क्रान्तिको आकांक्षा राखेर, समाज परिवर्तनको आकांक्षा राखेर उहाँले पार्टी स्थापना गर्नुभयो, हिँड्नुभयो। यो चाहिँ यात्रा सुरु गर्न त्यतिखेर कसैलाई पनि लाग्दैन थियो कि त्यो विशाल पार्टी हुनसक्छ, तर विशाल पार्टी भयो। पहिलोपटक नेकपाले बहुमत पायो। आज एक व्यक्तिले र एउटा सानो गुटले, गिरोहले चाहिँ यसलाई चाहिँ विघटन गर्ने ऐतिहासिक रूपले चाहिँ गल्ती भएको छ। हामी गल्तीको, यो ऐतिहासिक रूपले यस प्रकारको गल्तीको र जनमतको अपमानको, अलोकतान्त्रिक कदमको, त्यसै गरी यस प्रकार निरङ्कुशताको, यस प्रकार असंवैधानिक कदमका हामी हिस्सेदार हुन सक्दैनौँ भन्दा पनि प्रधानमन्त्री तयार हुनु भएन। हामी 7 जना मन्त्रीहरू तत्काल बाहिर निस्केर पार्टी अध्यक्षलाई, अरू नेताहरूसँग पनि हामीले भन्यौँ यो हुँदैन, हामी रहँदैनौँ भन्यौँ। हामी तत्कालको तत्काल क्याबिनेट छोड्यौँ। यो एउटा संस्कृति हो कि हामीलाई लाग्छ झन्डै 3 वर्ष त्यहाँ बस्ने, केही गरेनौँ भन्ने, अनि लास्टमा आएर निस्किने, यो पनि विद्रोह गर्न सक्नु एउटा संस्कृति हो। खाइपाइ आएको मन्त्री हामी छोड्यौँ, तर केही साथीहरू फेरि त्यही छोडेको। अहिले सरकारले भनेको पनि जम्मा 4 महिनामा, वैशाखमा चाहिँ चुनाव सरकारले, प्रधानमन्त्रीले घोषणा गरेको अवस्था छ। 4 महिनाको सरकार काम चलाउ भइसक्यो कि सरकार निर्वाचन गर्ने सरकार हो, अरू केही पनि रणनीतिक काम गर्न सक्दैन, दीर्घकालिक काम गर्न सक्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता त्यस्ता म्यान्डेट केही लिन सक्दैन। भोलिको निर्वाचित सरकारले त्यो मान्छ मान्दैन भन्ने कुरो छ सामान्य नम्समा। र त्यो 4 महिना काम चलाउ, प्रधानमन्त्रीको पनि काम चलाउ, मन्त्रीहरू हुन एक छाडी साथीहरू कुदिराख्नु, त्यो संस्कृति पनि यहाँ देखिएको छ। दुईटा संस्कृति, एउटा बसिराखेको क्याबिनेट मन्त्री छोडेर राजनाउँदै सडकमा आएको छ, अर्को त्यो चाहिँ 4 महिनाको काम चलाउ पनि खानलाई जस्तोसुकै मन्त्री पनि खान दौड्ने संस्कृति। दुईटा संस्कृति हाम्रै आन्दोलनमा देखा परेको छ। जस्तोसुकै कदमलाई पनि यो चाहिँ स्वीकार गर्ने संस्कृति, जति निरङ्कुश, जति असंवैधानिक, जति चाहिँ व्यक्तिवादी, जति चाहिँ स्वेच्छाचारी कदमलाई पनि समर्थन गरेर पछि त्यसैको जय जयकार गर्ने संस्कृति पनि देखिएको छ। अर्कोतिर त्यो होइन, मान्छे विवेक सहितको हुन्छ, मान्छे स्वाभिमान सहितको हुन्छ, मान्छेको आफ्नो सही र गलत छुट्याउन सक्छ भन्ने संस्कृति पनि सँगसँगै छ। यो हाम्रै आन्दोलनमा देखिएको। त्यसै सबै संस्कृति कर्मी साथीहरूसँग मेरो अनुरोध के हो भने हामी न्यायको पक्ष लिने, श्रमजीवीको पक्षमा लिने, सही कुरोको पक्ष लिने, हामीले राष्ट्रिय संस्कृति, राष्ट्रियताको संस्कृति, राष्ट्रिय स्वाधीनताको संस्कृति, मान्छेहरूलाई बेठिकका विरुद्ध बोल्न सक्ने संस्कृति र उसले चाहिँ आफ्नो आस्था विचार प्रकट गर्न सक्ने संस्कृति, जतिसुकै मन्त्रीको होला, अरू कुनै खालको चाहिँ पद प्रतिष्ठा, केन्द्रीय सदस्य, अरू चाहिँ के भोलिको टिकट, धेरै कुरोको अफर आएको छ, त्यो नमान्ने संस्कृति पनि देखिएको छ। त्यो पाइयो भने रातारात दौड्ने संस्कृति पनि पाइएको छ। हामी कुन संस्कृतिको जगेर्ना गर्ने भन्दा हामी स्वाभिमानको संस्कृति, हामीले चाहिँ आत्मनिर्णय, आत्मस्वाभिमानको संस्कृति, हामीले चाहिँ सही श्रमजीवी पक्षको संस्कृति हामीले पक्ष पोषण गर्नुपर्ने आएको छ। यस अर्थमा यहाँहरू सबै संस्कृति कर्मी, लेखक, कलाकार मित्रहरूसँग कि आज चाहिँ एकातिर चाहिँ राष्ट्रियताको संस्कृति, राष्ट्रिय संस्कृति, प्रगतिशील संस्कृति, उत्पादनमा बाँच्ने संस्कृति एकातिर हामीले जगेर्ना गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने, यसलाई चाहिँ गर्दै लिएर समाजवादतिर जाने संस्कृति निर्माण गर्नु छ, सामुदायिक संस्कृति। अर्कोतिर चाहिँ दलाल नोकरशाही संस्कृति, बिचौलिया संस्कृति, इजी मनी, सजिलै पैसा कमाउने, कतैबाट यसो 2टा फाइल बोकेर हिँडेपछि केही लाख आउने र त्यसले चाहिँ वर्ष दिन चलाउने, केही महिना चलाउने संस्कृति छ। दलाल तथा नोकरशाही पुँजीवादले पैदा गर्ने बिचौलिया संस्कृति, त्यसका विरुद्ध हामी लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने हाम्रो अगाडि नयाँ जिम्मेवारी, नयाँ चुनौती रहेको छ। र मैले अन्तिमतिर कि चाहिँ ओलीजीका साथीहरूसँग, नजिकका साथीहरूसँग बहस गर्दा एउटा तर्क मैले गरेको थिएँ, यहाँसँग सामान्य तर्क हो। पुँजीवाद र समाजवादमा फरक के छ भने पुँजीवादमा सामूहिक उत्पादन हुन्छ, धेरै श्रमजीवीहरू मिलेर उत्पादन गर्छ, उत्पादनको चाहिँ मुनाफा केही मान्छेहरूको खल्तीमा जान्छ, त्यसैले त्यो शोषणकारी उत्पादन प्रणाली, शोषणकारी व्यवस्था या शोषणकारी संस्कृति छ त्यहाँनिर। समाजवाद भनेको सामूहिक उत्पादन हुन्छ, वितरण, भोलि हामी पर्याप्त उत्पादन हुँदा समान वितरण हुन्छ, तत्काल कमसेकम उत्पादन जति उत्पादन हुन्छ, सामूहिक उत्पादन छ, न्यायोचित वितरण हुन्छ। न्यायोचित के? हाम्रो आन्दोलन, हाम्रो पार्टीले झन्डै 2/3 बहुमत ल्यायो, राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनीतिक नियुक्ति, विभिन्न चाहिँ खालका अवसरहरूको उत्पादन गर्यो। त्यो कमसेकम न्यायोचित गरौँ। त्यो हामी समाजवाद र समाजवादी संस्कृति, समाजवादी विचार भन्नेहरूले अलिकति मात्रै न्यायोचित गर्नु पर्दैन भन्दा होइन,
यो कसले चाहिँ प्रधानमन्त्रीको निगाहमा, जो चाहिँ अगाडि छ उसको निगाहमा, उसको पछि लाग्ने, उसको चाहिँ जय जयकार गर्ने पछि भन्ने जस्तो भएपछि यो त हुँदैन। यो चाहिँ अहिलेको नेकपा नेपाल कम्युनिस्ट पार्टी हामी सबै नेता शीर्ष तहका नेताहरूले अगुवाई गर्नुमा हामी सबैले समर्थन गर्यौँ र हामीसँग झन्डै 45 लाख जनताले निर्माण गरेको आजको आन्दोलन हो। 45 लाख भोट नेकपाले प्राप्त गर्छ। त्यो सबैले शिर थारो गरेर यो मेरो सरकार हो, मेरो पार्टी हो, मेरो भोटले गर्दा यो विकास भयो, समृद्धि भयो, सुशासन भयो भनेर गौरव गर्ने खालको हुनुपर्छ। र त्यसपछि अरू सानातिना जे विचार, राजनीति, संस्कृति, नियुक्ति जे हुन्छ त्यसलाई न्यायोचित, अलिकति न्यायोचित खालको वितरण हुने खालको हुनुपर्छ, पद्धति सम्मत हुनुपर्छ। त्यहाँनिर सामूहिक कहीँ न कहीँ उत्पादनलाई सामूहिक यसो न्यायोचित ढङ्गले यसो जिम्मेवारीहरू बाँडफाँड गरौँ भन्ने खालको हुनुपर्छ भन्दा चाहिँ त्यसो हुन्छ हो भन्ने जस्तो। तर यथार्थ व्यवहारमा जाँदा केही मान्छेहरूको विचार सबैको विचार, केही मान्छेहरूको के अरे निर्देशन सबैले मान्नै पर्ने, केही मान्छेले सोचे सबै त्यही हुने जस्ता जो सोच भयो, यो एकाधिकारी विचार, यो निरङ्कुश विचार, यो स्वेच्छाचारी विचार हुन्छ। त्यो समाजवादी विचार, श्रमजीवी विचार हुन सक्दैन, संस्कृति हुन सक्दैन भन्ने मलाई लाग्छ। यही कुरो म यहाँहरूसँग राख्दै, आदरणीय कमरेड यही हुनुहुन्छ, मैले चाहिँ आफ्नो यति कुरो म राख्दै यहाँ संस्कृतिकर्मी, लेखक, कलाकार साथीहरूको तर्फबाट पनि यो विचारको सङ्घर्ष हो। फेरि संस्कृति भनेको विचार हो, विचारको संस्कृति, विचारको आन्दोलन हो। लेखेर, बोलेर, गाएर अरू कुनै माध्यमबाट आजका डिजिटल माध्यमहरू छ, थुप्रै माध्यमहरू छ कि हामीले चाहिँ जनताको संस्कृति, जनताको आन्दोलन, जनताको पक्ष, जनताको स्वाभिमानलाई अगाडि बढाउँ र हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट अझ मजबुत बनाएर अगाडि बढाउँ। यही नै यहाँसँग शुभकामना र शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जनसांस्कृतिक महासंघद्वारा आयोजित केन्द्रीय भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, पार्टीका अध्यक्षद्वय कमरेड पुष्पकमल दाहाल प्रचण्ड, कमरेड माधव कुमार नेपाल अध्यक्षद्वय कमरेड, जनसांस्कृतिक मञ्चका सबै नेता कमरेडहरू, भर्खरै कमरेड अनन्त स्थायी कमिटीका सदस्य, उहाँको प्लेन छुट्ने स्थिति भएर उहाँ बोलेर गइसक्नु भएको छ र यहाँ सहभागी सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जनसांस्कृतिक महासंघले आज भोलि हामी देशव्यापी रूपमा 77 जिल्लामा प्रदर्शन गरिरहेका छौँ र काठमाडौँमा विशाल प्रदर्शनको तयारी भएको छ। यसको पूर्व सन्ध्यामा यो कार्यक्रमको आयोजना गरेको छ। यसलाई छोटो बनाउनु पर्ने आवश्यकता पनि छ। वास्तवमा आज धेरैतिर समयको विन्यास गर्नुपर्ने नेताहरूको कामहरू पनि धेरै छ। यसमै हामी धेरै अलमल गरेर बस्ने स्थिति छैन। तर पनि यहाँले जो कार्यक्रम राखिसक्नु भएको छ, छोटो भए पनि यहाँ उपस्थित हुँ भन्ने हिसाबले नै हामीले यो समय मिलाउने काम भएको छ। म 2-3 कुरा मात्रै भन्न चाहन्छु। म धेरै आज समय छैन र म राख्न चाहन्न। म आज एउटा घटना सम्झिरहेको छु। अक्टोबर 3, 1997 मा रुसको संसद दुमामाथि बम विस्फोट भयो र 193 जना मानिसहरू मारिए, 197 जना र 433 जना मानिसहरू घाइते भए। त्यहाँ बम विस्फोट गरेर संसदको भङ्ग गर्ने, सांसदहरूलाई हत्या गर्ने जुन काम भयो, यहाँ व्यक्तिहरू त मारिएनन्। हाम्रो 274 जनाको प्रतिनिधि सभा, 275 जनाको प्रतिनिधि सभामा केपी ओलीजीले बम ब्लास्ट गरिदिनु हो, यसलाई विघटन गरिदिनु हो। यो त्यो घटना र यो घटनाको सामञ्जस्यता म देख्छु। आज नयाँ रूपमा यो घटना प्रकट भएको छ। त यो 71 वर्ष कम्युनिस्टहरूको निम्ति पनि अर्को त्यस्तै रहेछ कि जस्तो लाग्छ। रुसमा 71 वर्षमा चाहिँ सोभियत संघ विघटन गर्ने र समाजवादलाई, कम्युनिस्ट पार्टीलाई विघटन गर्ने चेष्टा गरियो। त्यसको पात्र गोर्बाचेभ भन्ने नामका व्यक्ति भए। आज नेपालमा त्यही 71 वर्षकै समयमा नेकपाको यो उचाइको बीचमा 2/3 छेउछाउमा पुगेको नेकपालाई अर्को रूपले
एलसीले चालेको कदमकै पुनरावृत्ति त्यही बाटोमा केपी ओलीले गरेर पुग्नु भएको छ। यो यस प्रकारको पछाडि फर्किने प्रतिक्रियावादतर्फ जाने यो स्वेच्छाचारी र प्रतिगमनकारी कदमको विरोध गरेर हामीले फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई सही मार्गमा फर्काउनु पर्ने आवश्यकता छ। यसको निम्ति हामीले सबै मोर्चाबाट सङ्घर्ष गर्नुपर्ने खाँचो छ। सांस्कृतिक फाँटले पनि यो कदमको विरुद्धमा फेरि एकपटक जसरी हिजो नेपाली जनताको बीचमा गएर यहाँहरूले जागरण र एउटा नेतृत्वको भूमिका खेल्नु भएको थियो, जनतालाई जागरणमा ल्याउने र अग्रसर बनाउने, आन्दोलनको मोर्चामा ल्याउने जुन खालको काम गर्नुभएको छ, त्यो कामलाई फेरि एकपटक नयाँ र अझ सशक्त रूपमा लिएर जानुपर्ने खाँचो उत्पन्न भएको छ। मलाई विश्वास छ जनसांस्कृतिक महासङ्घले यो अभियानको फेरि नयाँ ढङ्गले नेतृत्व गर्नेछ र यो नेतृत्व अहिलेदेखि नै यसको आरम्भ हुनेछ र भोलि हुँदै आन्दोलनका अनेक चरणमा यसको नेतृत्व स्थापित हुनेछ र यसले भूमिका खेल्नेछ। यो विश्वास पनि म यहाँहरू सामु दोहोऱ्याउन चाहन्छु। अहिले ओलीजीले कतिपय तर्कहरू उहाँ र उहाँका मान्छेहरूले गरिरहेको मैले सुन्छु। केही दिन अगाडि नेकपाको केन्द्रीय कमिटी विस्तार भएको र 1179 जना पुगेको भन्दै ओलीजीले निर्वाचन आयोगमा या बाहिर सार्वजनिक भएको कुरा पनि हामीले सुन्यौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक व्यवस्था के हो भने केन्द्रीय कमिटीको बहुमत सदस्य उपस्थित नभइकन बैठक बस्दैन। अहिले हाम्रो केन्द्रीय कमिटीको सदस्य संख्या 435 छ। 400 हाम्रो 41 पार्टी एकता हुँदाको केन्द्रीय कमिटी हो। पछि 5 जना थपिनु भएछ, 446 हो। 3 जनाको यो स्विचमा मृत्यु भयो, 443 रहनुभयो। 3 जना व्यक्ति राजदूत भएर जानुभयो, 400 रह्यो र 5 जना संवैधानिक नियुक्तिमा जानुभयो, 435। 435 जनाको केन्द्रीय कमिटीको बैठक बस्ने सामान्य कोरमको लागि पनि 50+1 हुँदा 218 जना व्यक्तिको आवश्यकता पर्छ। 218 गुणा 436 हुन्छ। नेकपा हामीले अस्ति 7 गते केन्द्रीय कमिटीको बैठक बस्यौं, जुन बैठकमा करिब 300 व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ र अरू केही व्यक्तिहरू आउने प्रक्रियामा पनि हुनुहुन्छ। उहाँहरूले हामी आउँदैछौँ पनि भन्नुभएको छ। त्यो संख्या अझ केही बढ्ने स्थिति छ। यो 300 माइनस गरिदिने हो भने जम्मा जम्मी 135 जना मात्रै बाँकी बस्छ। 135 जना मध्ये वामदेव लगायतका थुप्रै साथीहरू कुनै पनि बैठकमा जानु भएको छैन। त्यो संख्यालाई माइनस गर्ने हो भने केवल करिब 25% मानिसहरू त्यो बैठकमा गए होलान् भन्न सकिन्छ। बालुवाटारको बैठकमा 25% व्यक्ति उपस्थित भएर यो बैठकको कुनै वैधानिकता हुन्छ अनि त्यसले चाहिँ कमिटी विस्तार गरेको कुराको प्रमाणिकता हुन सक्छ? हुन सक्दैन। र हाम्रो विधि र व्यवस्था के हो भने केन्द्रीय कमिटीको बहुमत सदस्य जता हुनेछन् त्यतातिर नै त्यो पार्टीको वैधानिकता रहनेछ र पार्टीको नाम र चुनाव चिन्ह त्यसैसँग सुरक्षित हुन्छ। यसभन्दा अगाडिका हाम्रा अनेक कानुन र नजिरका सबै व्यवस्था यही नै छन्। त्यसकारणले नेकपा हामीसँग सुनेछ, हामीसँग नेकपा छ। यो वैधानिक पार्टी हो। यसमा कुनै कसैले पनि चुनौती दिन सक्दैन। र यदि यसमाथि कुनै किसिमको षड्यन्त्र भयो भने स्वाभाविक रूपमा यो धेरै गम्भीर कुरा हुनेछ। म सबैलाई भन्न चाहन्छु, तपाईहरु मार्फत सबैलाई के भन्न चाहन्छु भने कानुन र हाम्रा विधि र व्यवस्थाको दायराभित्र बसेर सबै फैसलाहरू गरियोस्। संविधानले पनि संसद विघटन गर्ने कुराहरू पनि गरेको छैन। त्यसलाई पनि कानुन, संविधान र हाम्रा व्यवस्था अन्तर्गत गरेर संसदको पुनर्स्थापनाको मुद्दालाई सही ढङ्गले चाहिँ के भने सही मार्गमा फर्काउन सम्बन्धित पक्षहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र यसलाई यदि गलत बाटोबाट जाने चेष्टा गरियो भने यसभन्दा अगाडिको एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ, यदि प्रधानमन्त्रीले अदालत भङ्ग गरिदिए भनेर राष्ट्रपतिलाई लगेर सही गराएर अदालत भङ्ग हुन्छ?
यदि अहिलेको यो संसद विघटनको कुरालाई अदालतले मान्यता दिने हो भने अदालतले के कुरा पर्खेर बसेको हुन्छ भने अदालत भङ्ग गर्ने कुरा पनि प्रधानमन्त्री केपी ओलीलाई छ भनेर भन्नुपर्ने हुन्छ। त्यो कुरा होइन। त्यस हुनाले सही संविधानको सही व्याख्या बसेर सही ठाउँमा बसेर यसको टुङ्गो लगाइयोस्। निर्वाचन आयोगले आफ्नो विगतका कानुनको व्यवस्था र विगतका निर्णयहरू र नजिरहरूभित्र बसेर निर्णय गरोस्। स्वाभाविक रूपमा जसो गरेर हेरे पनि नेकपा र सूर्य हामीसँग रहनेछ, त्योभन्दा तलमाथि हुने छैन। अहिले एक खालका मान्छेहरू के भनिरहेका छन् भने सूर्य कता हुन्छ हामी त्यतै बस्छु भनेर अलिकति यो खास गरी अन्य मनस्क र दुविधा स्थितिमा मानिसहरू हुनुहुन्छ। यस्तो केही समय रहन सक्छ। म सबैलाई के भन्न चाहन्छु भने कुनै अलमलमा नपरेर कुनै भ्रममा नपरेर यो कदम भनेको प्रतिगमनकारी कदम हो, यो पछाडि फर्कने कदम हो। यो कदमलाई परास्त गर्नको लागि तपाईँ अलमलमा बस्ने होइन। अहिलेदेखि नै हामीले मोर्चा कसेर सही मार्गमा जाने हो भने यो प्रतिगमनकारी कदमलाई हामीले पत्ता साफ पार्न सक्नेछौँ। पत्ता साफ भएर छाड्नेछ। त्यो बारेमा तपाईँ सबै एकजुट गरेर गयो भने यसमा कुनै कुरा पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। राजा ज्ञानेन्द्रले भनेका होइनन्, मेरो हातमा रहेको हामीमा रहेको कार्यकारी अधिकारलाई प्रयोग गरेर यो सरकारलाई विघटन गरेका छन्। उनीमा रहेको कार्यकारी अधिकार कसले फालिदिए? नेपाली जनताले फालिदिए। त्यस हुनाले ओलीजी तपाईँ विचार गर्नुहोस्। तपाईँको कार्यकारी अधिकार भन्दा सबैभन्दा ठुलो अधिकार नेपाली जनताको हातमा रहेको सार्वभौम सत्ताको अधिकार हो। त्यो सार्वभौम सत्ताको नेपाली जनताको अधिकारले यस्ता प्रतिगामी कदमहरूलाई समाप्त पार्नेछ। केही दिनको मात्र पर्खाइ हो। सबै साथीभाइहरू हामी यो अभियानमा लागौँ। होलीको आन्दोलनदेखिका आउँदा दिनका आन्दोलनहरूमा हामी सक्रियतापूर्वक लागौँ। यो अहिले एक प्रकारको माछा बजार छ। केन्द्रीय कमिटीमा राख्नु माछा बजार। हिजो एकजना केन्द्रीय सदस्य भई भन्ने मान्छेले मलाई फोन गरेका थियो। अनि केन्द्रीय सदस्य हुनुभएछ, त्यो त व्यवस्था त छैन। के हुन्छ त तपाईँ अधिवेशनपछि यो 1200 नै हुन्छ कमिटी भनेको, जो जान्छन् ती फर्किन्छन्, म चाहिँ केन्द्रीय सदस्य बसिरहन्छु भन्थे। कसैलाई विश्वास छैन। यी कुनै केन्द्रीय सदस्य होइन, यो माछा बजार हो। यो भ्रममा कोही पनि नलागे हुन्छ। राजा ज्ञानेन्द्रले चाहिँ विघटन गरिसकेपछि चुनाव गरेर विभिन्न मान्छेलाई मेयर र अरू बनाएका थिए। ती कहाँ गए? ती कहाँ पुगे? ती सबै पत्ता साफ भयो। त्यस हुनाले अहिले हामी त्यहाँ पुगेका छौँ, हामी यसो हुनेछौँ भनेर यो परिकल्पना नगर्नुहोस्। यो भ्रममा कोही पनि साथीहरू नपर्नुहोस्। त्यो बाटो सही बाटो होइन, सही मार्ग होइन। यो नै मूल पार्टी हो। यही घर नै मूल घर हो। जसले घर छोडेर जान्छ त्यसले अर्को घर बनाउँछ। मूल घरमा बस्नेले नै मूल घरको दाबी हुन्छ। हाम्रो टिकट हाम्रो पार्टी यही पार्टीसँग छ। त्यस हुनाले पनि ती साथीहरू त्यता जानुभएको छ भने नि फर्केर आउनुहोस् या त नजानुहोस्। यो कुराको पनि आह्वान गर्दै म तपाईँहरूसँग अहिलेलाई बिदा हुन्छु। होलीको जुलुसलाई धेरै भव्य बनाऊ। जनसांस्कृतिक महासङ्घको यो भेला र प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, यहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी स्थायी समितिका सदस्य तथा पूर्व अर्थमन्त्री कमरेड सुरेन्द्र पाण्डे, अन्य सबै अतिथि कमरेडहरू र उपस्थित सांस्कृतिक मोर्चासँग सम्बन्धित सम्पूर्ण कमरेडहरू र मित्रहरू, आज हामी लामो भाषण गर्नेतिर भन्दा छोटो चाहिँ भनाइहरू राखेर छोटो कार्यक्रम गरेर भोलिको तयारीमा केन्द्रित हुन जरुरी छ। अहिलेको परिस्थितिको बारेमा पहिले कमरेड वर्षमान पुनले र भर्खरै कमरेड सुरेन्द्र पाण्डेले संक्षिप्त भए पनि सशक्त रूपमा आफ्ना कुरा राखिसक्नु भएको छ। मेरो उहाँहरूले राखेका कुरामा पुरै समर्थन छ। मैले कुनै कुरा दोहोऱ्याइराख्नुपर्छ भन्ने लागेको छैन। यो अहिले देशमा जे भइरहेको छ, यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा, अग्रगमन र प्रतिगमनको बीचमा, प्रगति र दुर्गतिको बीचको लडाईँको रूपमा रहेको छ। रूपले देखा पर्ने गरेकै छ र त्यो विचार सङ्घर्षमा, विचारको विवादमा सांस्कृतिक मोर्चाको, सांस्कृतिक अभियानको असाध्यै महत्त्वपूर्ण भूमिका रहँदै आएको पनि छ।
म अहिले लामो व्याख्या गर्न त सम्भव छैन पनि, सायद आवश्यक पनि अहिले चाहिँ छैन। तर म तपाईँ सबै कमरेडको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने रुसमा खास गरी दोस्रो विश्वयुद्धपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै वैचारिक सङ्घर्ष र विचलनका सङ्केतहरू देखा परेका थिए र पार्टी लिडरसिपले एउटा नयाँ सांस्कृतिक अभियान चलाउने आवश्यकता महसुस गरेको थियो। सायद तपाईँहरूले धेरैले पढ्नु भएको होला। चीनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन भइसकेपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै विचारधारात्मक सङ्घर्ष संकेन्द्रित भएको थियो र कम्युनिस्ट पार्टीको लिडरसिपले त अझ त्यहाँ राजनैतिक क्रान्तिकै रूपमा सांस्कृतिक क्रान्ति आवश्यक छ भनेर उद्घोष गरेको पनि थियो। आज हाम्रो कम्युनिस्ट पार्टी भित्र पनि एउटा ठुलो वैचारिक सांस्कृतिक विचलन देखा पर्यो। प्रतिक्रान्तिकारी प्रतिगमनकारी विचलन देखा पर्यो। हामीले झन्डै 70 वर्ष लामो लडाईँ लडेर ल्याएको उपलब्धिमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि निर्मम र क्रूर प्रहार भएको छ। कम्युनिस्ट पार्टी भित्रैबाट तपाईँ हामीले नै अगाडि बढाएको नेतृत्वबाट 7 दशक लगाएर हजारौं हजार शहीदहरूको बलिदान, लाखौंको त्याग, करोडौंको सहभागिता, सामूहिक विवेकको प्रयोग गरेर त्यसको साझा निष्कर्षको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइएको हो र त्यो संविधानका प्रावधानहरू, इतिहासका सबै नकारात्मक अनुभवहरूको सार खिचेर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरालाई पनि व्यापक छलफल र समीक्षा गरेर बनाइएको संविधान हो। त्यसमाथि पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरू 1 वर्ष 2 वर्ष 9 महिना 8 महिनामा सरकार फेरिराख्ने र अनि प्रधानमन्त्रीको सनक चढ्यो भने विशेषाधिकारको प्रयोग गरेर संसद भङ्ग गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र देशमा जहिले पनि राजनीतिक अन्यल, अस्थिरता र अराजकताको वातावरण बन्ने तीतो अनुभवबाट शिक्षा लिएर संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूको बीचमा व्यापक विचार विमर्श गरेर मात्रै हामीले प्रधानमन्त्रीलाई त्यस्तो विशेषाधिकार दिन हुँदैन कि उसको सनक चढ्यो भने विघटन गरिदिने। लाखौं करोडौं जनताको अभिमतबाट निर्वाचित प्रतिनिधि सभालाई एकजना व्यक्तिले रिस उठ्यो भने विघटन गरिदिने, यो चाहिँ हुन सक्दैन भन्ने निष्कर्षको साथ नै हामीले संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोसेका थियौँ। त्यसमा त्यति बेला स्वयं केपी ओली पनि सहमत हुनुहुन्थ्यो त्यो अधिकार किन हुँदैन भन्ने कुरामा र हामीले संसद भित्र अर्थात् प्रतिनिधि सभा भित्र विकल्प हुँदासम्म, अर्को सरकार गठनको विकल्प हुँदासम्म, पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प र चौथो विकल्पसम्म पनि सदन भित्रै, त्यो पार्टी भित्रको कुरा होइन, यो सदनको कुरा भनेको र पार्टीको कुरा भनेको फरक कुरा हो। सदन भित्र गएर विकल्प खोज्दा विकल्प देखिएन, पहिलो विकल्प पनि सम्भव देखिएन, दोस्रो पनि देखिएन, तेस्रो पनि देखिएन, चौथोमा जाँदा पनि भएन भने मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर संविधानमा भनिएको छ। तर अहिले संविधानको त्यो मर्म र भावना, सामूहिक विवेकको त्यो निष्कर्षमाथि प्रहार गरियो, बडो निर्मम ढङ्गले प्रहार गरियो, क्रूर हिसाबले प्रहार गरियो। यो सदनमाथिको मात्रै प्रहार होइन, यो सांसदहरूको सार्वभौम अधिकारमाथिको मात्रै प्रहार होइन, यो नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि अब नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै संविधानको चाहिँ
सुरुमै भनिएको छ हामी नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै यो संविधान जारी गरेका छौं भनेर जो भनेको हो त्यो झन्डै 3.25 करोड नेपाली जनताको सार्वभौम अधिकारमाथि केपी ओलीले जो प्रहार गरेको छ यो अनाधिकार प्रहारको प्रतिरोध गर्नु हामी सबैको दायित्व भएको छ र तपाईं सांस्कृतिक कर्मीहरूले जनताको मनोविज्ञान भावना संवेदना र जनताको अधिकारलाई त्यही रूपमा अगाडि बढाउने फेरि एकचोटि अर्को ऐतिहासिक दायित्व तपाईहरुको काँधमा पनि छ हामी सबैको काँधमा पनि छ मैले भनेको छु यो अहिले संविधानले दिँदै नदिएको अधिकार हुँदै हुँदैन भनेको कुरा प्रयोग गरेर मैले भन्ने गरेको छु सदन मरेको छैन सदन जीवित छ सदन विघटन भएको छैन सदन जीवित छ विघटन भएको केपी ओलीको सरकार हो उसले जनताका विरुद्ध र संविधानको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो त्यसकारण जनताले अब उसले अनाधिकार रूपमा जसरी यसको हत्या गरे भनेको छ यसको हत्या भएको छैन मलाई विश्वास छ सम्मानित अदालतले यति सामान्य कुरा संविधानमा बडो प्रष्टसँग लेखिएको यो प्रावधान अदालतले बुझ्दैन भनियो भने हामी आफै वास्तवमा अदालतको सम्मान प्रति अपमान ठहर्छ भन्ने म ठान्छु म अदालत प्रति भरोसा गर्न चाहन्छु उहाँहरूले छिटो भन्दा छिटो संविधानको व्यवस्था अनुसार सदनलाई सुचारू गर्ने आदेश आउनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु तर केपी ओलीले जुन ढंगले निर्मम प्रहार संविधानमाथि लोकतन्त्रमाथि संघीय लोकतान्त्रिक गणतन्त्रमाथि यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको पहिचान समावेशिता र समावेशी लोकतन्त्रको हक अधिकारमाथि जो प्रहार गरेका छन् त्यो चाहिँ सही हुन सक्दैन मैले अर्को कुरा के भन्ने गरेको छु भने हाम्रो पार्टी भित्र विवाद चलेको पक्कै पनि हो अन्तरसंघर्ष चलेको चाहिँ हो त्यहाँ सही र गलतको बीचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधान अनुसार चल्नुपर्छ भन्ने जोड गर्ने र व्यक्तिवादी तरिकाले गुटवादी तरिकाले पार्टी विधि पद्धति भन्दा बाहिर गएर चल्नेका बीचको लडाई परेकै हो पार्टी भित्र तर त्यो पार्टी भित्रकै संघर्ष थियो त्यो पार्टी भित्रको संघर्षलाई देशमा राजनीतिक संकट ल्याउने हदसम्म गएर इतिहासमा प्रतिगमनको चाहिँ भाग बन्नु दुर्भाग्यपूर्ण त हो तर मैले के भन्ने गरेको छु भने केपी ओली चाहिँ पराजित हुनुभयो इतिहासमा उहाँ कलंकित हुनुभयो उहाँले कलंकको टीका लगाउनु भयो हामी फेरि एकचोटि हाम्रो विजय अभियानको सुरुवात भयो सत्यको पक्षको जनताको पक्षको किन मैले यसो भनेको छु भने हामी संविधानको पक्षमा हामी संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी राष्ट्रको एकताको पक्षमा हामी जनताको हक अधिकारको पक्षमा हामी लोकतन्त्रको पक्षमा सडकमा आयौं भनेको जनतासँग गयौं भनेको हो कतिपयले मलाई सडकमा म तपाईले माधव कुमार नेपाल झलनाथ खनाल लगायतका लिडरहरू पोलिटिक कसैले बाटोमा आएर त ल अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन हामी जनताको बीचमा पुग्यौं केपी ओली सामन्ती शासक जस्तो श्रीतिङ महाराज विराज गर्ने जङ्गेको बाटोमा हिँड्नुभयो त्यहीबाट उहाँ पराजित हुनुभयो हाम्रो विजयको फेरि विजयश्रीको सुरुवात भयो तपाईहरुले सुन्नु भएको छ पार्टी भित्रको अन्तर संघर्षको बेलामा पोहोरको केन्द्रीय समितिको बैठकपछि केन्द्रीय समितिको बैठक धेरै राम्रो भएको थियो सफल भएको थियो तपाईहरुले पनि अनुभूत गर्नुभयो होला तर त्यो सफलता केपीजी र केपीजीको सानो गुटको लागि सही भएन त्यसपछि उहाँले मेरो कुर्सी हटाइदिनु भयो के अध्यक्षको कुर्सी अगाडिपट्टि हुन्थ्यो दुईटा कुर्सी दुईटा अध्यक्षका उहाँले मलाई चाहिँ
मटिया मेट पारिदिन्छु प्रचण्डलाई भनेर मेरो कुर्सी लगेर यतापट्टि राखिदिनु भयो त मेरो त कुर्सी नै छैन। अनि म चाहिँ अरू 7 जना कमरेडका सचिवालयका अरू 7 जनाको आडमा लगेर राखिदिनु भयो त मेरो कुर्सी त। म त गएर लुक्क गएर बसेँ, के गर्ने त्यही कुर्सीमा बस्नु पर्यो। माधवजीले पछि मलाई भन्नुहुन्छ, अहिले नि भन्नुहुन्छ, म भयो त्यो कुर्सी लगेर केपीको आडा राखेर कुद्नु जाऊ भन्नु। उहाँले त्यसो भन्नुहुन्छ जहिले पनि। मैले चाहिँ के भने केपीजी तपाईँलाई धन्यवाद छ। म तपाईँसित बस्दा कस्तो अप्ठ्यारो लाग्यो, मलाई यता 7 जनासँग मिलाइदिनु भयो, म बलियो भएँ बल्ल अब भनेको थिएँ। अहिले पनि मैले आज एउटा इन्टरभ्यूमा भनेको छु, केपीजीलाई धन्यवाद। तपाईँले हामीलाई जनतामा जाने मुद्दा दिनुभयो, नारा दिनुभयो, हामीलाई संविधानको पक्षमा, संघीयताको पक्षमा, गणतन्त्रको पक्षमा, समावेशिताको पक्षमा, जनताको पक्षमा प्रतिगमनका विरुद्ध लडाईँ लड्ने मुद्दा दिनुभयो। अर्को चुनाव हामी जित्छौँ, तपाईँलाई धन्यवाद भनेको छु मैले। प्रतिक्रिया मैले पहिला शान्ति प्रक्रियामा आउँदा भनेको थिएँ, ज्ञानेन्द्रको भिलेनवाला रूपले पनि हामीलाई हिरो हुन मद्दत गरेको भन्दै हामी जनतालाई हिरो है, तपाईँ हामी सबैलाई भनेको हिरो भनेको। अहिले केपी ओलीले फेरि एकचोटि हामीलाई जनताको बिचमा पुर्याइदिए, जनतासँग जोडिदिने काम गरे। आफू चाहिँ त इतिहासको कलङ्कको टीका लगायो, हामीलाई फेरि जनताको पक्षमा लड्ने योद्धा बनाउने वातावरण बनाइदियो। त्यसकारण कमरेडहरू टेन्सन लिनुपर्ने केही पनि छैन। बाजी हामीले जितिसकेका छौँ, राजनीतिक ढङ्गले त हामीले जिति नै सक्यौँ। जुन दिन केपीले संसदलाई निर्ममतापूर्वक संविधानलाई कुल्चिएर लोकतन्त्रको हत्या गरेर विघटन गरे, उनले बाजी हारे। जुन दिन हामीले उनको प्रतिगमनकारी कदमको विरोधमा हामी लड्छौँ भनेर सङ्कल्प गऱ्यौँ, बाजी हामीले जित्यौँ। अब त केही महिना दिन 2-4 महिनाको कुरा मात्रै हो, केही दिनको कुरा मात्रै हो, इतिहासले त्यो कुरा देखाइछाड्नेछ। त्यसकारण हामी कसैले पनि टेन्सन लिनुपर्ने कुरा छैन। आफ्नो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको निम्ति दृढताका साथ एकताबद्ध भएर अगाडि जाने हो। केही साथीहरू क्षणिक स्वार्थको निम्ति, लोभको निम्ति जानु भएको छ। त्यस्ता केही साथीहरू पहिला पनि जानी गरेकै भित्रै पर्छन् क्या, त्यो अहिले मात्रै गर्दा होइन, ती जाने बुझेका मान्छे पर्छन् क्या। तपाईँहरू त्यसमा पनि टेन्सन नलिनु होला, ती फेरि आउँछन् भन्ने बिर्सिनु। 2-4 महिनापछि हेर्नु होला, वैशाखपछि आउँछन्। जाने ठाउँ नै बाँकी रहँदैन बिचरा। आयो भने हामी फेरि चाहिँ हामी क्षमा दिन सिपालु छौँ, हामी क्षमा दिइरहेको छौँ। यो पनि टेन्सनको विषय छैन। त्यसकारण कमरेडहरू यस्तो भइरहेको छ, यो आन्दोलन हो, यो गतिमा हुन्छ। कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई, क्रान्ति र परिवर्तनको प्रक्रियालाई माओ सेतुले याङ्से नदीसँग तुलना गर्नुभयो। त्यो गडाएर जान्छ, कहिले यता ठोकिन्छ, कहिले उता ठोकिन्छ, गर्दै गर्दै महासागरसम्म पुगी छाड्छ। यस्तै अभियान हो। तर नेपालमा त हामी भाग्यमानी रहेछौँ, हामीले सुरुमै ब्याटल जित्यौँ। केपीको बुद्धि नपुग्यो हुनाले ब्याटल हामीले जित्यौँ। अब यो फिल्डमा जित्न बाँकी छ, पोलिटिकली जितिसकियो। फिल्डमा जित्न भोलिदेखि जो आन्दोलनको कार्यक्रम छ, अलिक जोरदार ढङ्गले पुरै उत्साहको साथ, आत्मविश्वासको साथ तपाईँ हामी अगाडि बढौँ। हेर्नु होला, केही महिनाभित्र फाइनल हुन्छ र अन्तिम विजय जनताकै हुन्छ। यो विश्वासको साथ अघि बढौँ भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।